खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका एक दिक्तेलमा निशुल्क आँखा शिविर शुरू भएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको आयोजना तथा नेपाल नेत्रज्योति संघ खोटाङको समन्वयमा बीपी कोइराला लायन्स आँखा अध्ययन केन्द्र टिचिङ अस्पताल काठमाडौँको प्राविधिक सहयोगमा जिल्ला आयुर्वेद कार्यालयमा 3 दिने शिविरको आज उद्घाटन गरिएको हो। दिक्तेलका 84 वर्षीय विष्णुमाया आचार्यको आँखा परीक्षण गरेर शिविर शुभारम्भ गरिएको हो। जिल्लामा सुविधा सम्पन्न आँखा अस्पताल नहुँदा यहाँका नागरिकले बाहिरी जिल्ला गएर आँखा उपचार गर्नुपर्ने बाध्यता रहेकाले त्यही समस्यालाई मध्यनजर गर्दै शिविर आयोजना गरिएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले जानकारी दिनुभयो। शिविरमा करिब 1000 जनालाई सेवा प्रदान गर्ने र कम्तीमा 100 जनाको मोतियाबिन्दुको शल्यक्रिया गरिने लक्ष्य राखिएको उहाँको भनाइ छ। जसले आँखाको समस्याबाट पीडित भएर चाहिँ यहाँ बस्नु परेको छ उहाँहरूलाई चाहिँ सेवा प्रवाह गरेर सामाजिक उत्तरदायित्व अन्तर्गत उहाँहरूको सेवा गर्नुपर्दछ भन्ने सोचेर हामीले यो शिविर आयोजना गरेका हौँ। हामीले चाहिँ 100 भन्दा बढी जसको शल्यक्रिया गर्नुपर्नेछ त्यो हामीले गराउने भनेर चाहिँ बनाएका छौँ, योजना बनाएका छौँ। अर्को कुरा 1000 भन्दा बढी सेवा गराइहरूलाई चाहिँ सेवा गर्ने भनेर हामीले चाहिँ गरेका छौँ। जिल्लामै निशुल्क आँखाको शल्यक्रिया हुने भएपछि मोतीबिन्दुका बिरामीहरू खुसी भएका छन्। शिविरमा मोतीबिन्दुको शल्यक्रिया लगायत आँखामा देखा पर्ने सम्पूर्ण उपचार गरिने बीपी कोइराला लायन्स आँखा अध्ययन केन्द्र टिचिङ अस्पतालका सह प्राध्यापक डाक्टर रन्जु खरेल सिटौलाले जानकारी दिनुभयो। हाम्रो बुढाबुढीमा देख्ने सामान्य समस्या जुनले उहाँहरूलाई अन्ध बनाइरहेको हुन्छ मोतीबिन्दु, त्यसको लागि हामी निकै तटपट भएर आएको छौँ। हामीले चाहिँ लगभग 100 जना मोतीबिन्दु बिरामीलाई चाहिँ अब शल्यक्रिया गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको दृष्टि फिर्ता ल्याउने लक्ष्य राखेको छौँ। त्यो बाहेक हामीले हाम्रो जनमानसहरूमा अन्य व्यक्तिहरूमा जुन सामान्य रूपमा देखिने कन्जक्टिभाइटिसदेखि लिएर अरू जुन प्रकारका आँखा सुक्खापनकोदेखि लिएर आँखाको एलर्जीदेखि लिएर जति पनि आँखा सम्बन्धी समस्याहरू छन् त्यसको पनि उपचार गर्नेछौँ। र जुन 60 वर्ष उमेरभन्दा माथिका व्यक्तिहरूलाई चाहिँ जुन नजिकको हेर्नलाई गाह्रो भइरहेको हुन्छ त्यसको लागि हामीले निशुल्क चस्मा वितरण पनि गर्नेछौँ। हाम्रो उद्देश्य मोतीबिन्दुको अपरेसन भए तापनि यस बाहेक पनि हामीले जुन हामीसँग उपलब्ध स्रोत साधनको भरमा जुन अरू पनि अपरेसन जस्तै मासुपलाको अपरेसन, आँखाको ढकनीहरू भित्र फर्केको बाहिर फर्केको हामीले गर्न सक्ने चिजहरू दिन सक्ने सेवाहरू चाहिँ हामी दिक्तेलवासीलाई दिएर जाने उद्देश्यका साथ अगाडि आएका छौँ। शिविरमा आवश्यकता अनुसार मोतीबिन्दुको शल्यक्रिया औषधि निशुल्क वितरण हुनेछ। हेल्पिङ ह्यान्डको सहयोगमा नेत्रज्योति संघले 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई 500 चस्मा निशुल्क वितरण गरिने पनि जनाइएको छ। शिविरमा नाम दर्ताका लागि 20 रूपियाँ लाग्ने नगरपालिकाले जानकारी दिएको छ।